हाई गाइज, वेलकम बैक टू माई च्यानल। आज म यस भिडियो मार्फत तपाईलाई भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, कुन एपबाट गर्ने, आफ्नै मोबाइल फोनमा कसरी गर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईलाई दिन गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्दिनु होला। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईलाई एउटा कुरा के क्लियर पार्न चाहन्छु भने चाहिँ तपाईले सुट गरेको भिडियोको ब्याकग्राउन्डमा चाहिँ तपाईले ग्रीन स्क्रिन प्रयोग गरेको हुनुपर्ने छ। हजुरहरुसँग ग्रीन स्क्रिन छैन भने चाहिँ आफ्नै घरको वालमा सुट गरेर पनि गर्न सक्नुहुन्छ। को लागि तपाईलाई टाइम मास्टर एपको आवश्यकता पर्दछ। प्ले स्टोरमा जानुहोस् र माथि सर्च बक्समा टाइम मास्टर सर्च गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। मैले यहाँ पहिले नै डाउनलोड गरेको छु र यसलाई ओपन गर्छु। यहाँ इन्टी प्रोजेक्टमा जानुहोस् र 16.9 रेसियो चुज गर्नुहोस् र मिडियामा जानुहोस् र आफ्नो ब्याकग्राउन्ड चुज गर्नुहोस्। ब्याकग्राउन्ड चुज गरिसकेपछि अब यस ब्याकग्राउन्डलाई ठुलो गर्नको लागि क्लिक गरेर राइट साइडतिर लिएर जानुहोस्। ब्याकग्राउन्ड ठुलो भइसकेपछि लेयरमा जानुहोस् र मिडियामा जानुहोस् र आफूले सुट गरेको भिडियो लिएर यहाँ राख्नुहोस्। अब यो भिडियोलाई यहाँ स्प्लिट स्क्रिन भन्नेमा क्लिक गर्नुहोस् र यसलाई ठुलो गर्नुहोस्। ठुलो गरिसकेपछि फेरि यो भिडियोमा क्लिक गर्नुहोस् र क्रोमा कीमा जानुहोस्। क्रोमा कीमा गइसकेपछि क्रोमा कीलाई इनेबल गरिदिनुहोस्। इनेबल भइसकेपछि यहाँ शो मार्क्समा जानुहोस्। शो मार्क्समा गइसकेपछि आफ्नो बडी पार्टलाई चाहिँ पुरै वाइट गरेर ब्याकग्राउन्ड पार्टलाई चाहिँ पुरै ब्ल्याक गर्नुपर्ने हुन्छ। तपाईले यो भइसकेपछि यसलाई डन गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ मेरो यहाँ ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब यसलाई प्ले गरेर हेरौँ है त कस्तो भएछ। अब यस भिडियोलाई सेभ गर्नको लागि शेयर बटनमा जानुहोस् र एक्सपोर्ट गर्नुहोस्।